सबै साहित्यलाई माया गर्नु हुने साहित्य अनुरागीहरुमा एक पुष्ट सम्बोधन म चितवनबाट अहिले चितवनबाट आएको तर मेरो पनि जरा चाहिँ तनहु नै हो म जन्मेको यही तनहुमै हो मेरो एउटा कविता सुनाउँछु र फेरि भाग्नु पनि छ मलाई बस्न त मन थियो तर यहाँनिर समयले साथ दिइरहेको छैन मेरा कविताका शब्दहरु यस्ता छन् शीर्षक राखेको छु मैले रोकिने छैन यात्रा मेरो रोकिने छैन यात्रा मेरो आफै उभिएर हिड्न सक्ने भएदेखि आफै उभिएर हिड्न सक्ने भएदेखि यात्रामा छु निरन्तर बुझेर पनि नबुझेर पनि जसरी मर्स्याङ्दी निरन्तर बगिरहन्छ जसरी जीवित शरीरमा मुटु धड्किरहन्छ जसरी ग्रहहरू अनवरत यात्रामा छन् त्यसरी नै यात्रामा छु म पनि आफै उभिन सक्ने भएदेखि बुझेर पनि नबुझेर पनि जसरी नदीनाला पहाडबाट झर्छन् जसरी आम नेपालीले पहाडबाटै हिँड्न सिक्छन् त्यसरी नै पहाडका साँगुरा गराहरूबाट थालेको हुँ मैले पनि मेरो पहिलो यात्रा आफू सानो छँदा पिँढीको छेउबाट खसेर आँगनमा झरे होला कतिपटक आँगनको डिलबाट लडेर तल्लो गरामा पुगे होला कतिपटक सानै छँदादेखि गोठालो जाँदा होस् या बजार जाँदा होस् जात्रा हेर्न जाँदा होस् या स्कुल जाँदा होस् खुब हिँडियो उकाली ओह्राली सकि नसकी बल्ल बल्ल सग्ला अक्षर चिन्ने भएपछि बल्ल बल्ल सग्ला अक्षर चिन्ने भएपछि यात्राको लय फेरियो मेरो उकाली ओह्रालीबाट थालिएको यात्रा क्षितिजसम्म फैलिएको समतर मैदानमा बेरोकटोक बेहिसाब चल्न थाल्यो नयाँ तरिकाले यसै बाङ्गो टिङ्गो थियो यात्रा त्यसमा पनि कतै भूकम्पले कतै हावाहुरीले कतै चट्याङले कतै लुको असरले कतै पहिरोले कतै बाढीले मृत्यु थोकमा गणना गर्न थालेपछि स्वयं प्रकृतिले खण्डित पार्न खोजेको हो मेरो यात्रा प्रकृति नै क्रूर बनेको यो समयमा कति बेला कहाँ पुगेर रोकिन्छ यात्रा मलाई मात्र होइन अनुमान गर्न गाह्रो छ सबैलाई आफैले आफ्नैले सताउनु सताउन मलाई आफ्नाले सताउनु सताउन मलाई प्रकृति स्वयंले धरधरी रुवावस मलाई म रोकिने छैन रत्तिभर जति बेलासम्म यो छातीमा श्वास चल्नेछ त्यति बेलासम्म रोक्ने छैन म मेरो जीवन यात्रा हो यात्रामा छु म पनि निरन्तर आफै उभिएर हिँड्न सक्ने भएदेखि बुझेर पनि नबुझेर पनि धन्यवाद धन्यवाद आदरणीय गजलकार रमेश प्रभातज्यूलाई